नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू। आज यो श्रीजी शाश्वत धामद्वारा सञ्चालित वैदिक कर्मकाण्ड गुरुकुल र शाश्वत धाम मन्दिर परिसरबाट सञ्चालित भइरहेको यस युट्युबका माध्यमबाट हाम्रो समाजमा देखिएको धार्मिक गतिविधि र धर्म सम्बन्धित केही धार्मिक चिन्तनहरू शास्त्रीय दृष्टिकोणले र व्यावहारिक दृष्टिकोणले गर्नेछौँ, जसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष हाम्रा क्रियाकलापहरू, हाम्रो जीवन दर्शन, हाम्रा संस्कार, हाम्रो परम्परा यावत कुराहरू हामीहरूले यस बसिबसाइमा गर्नेछौँ। खास गरी हाम्रो यो वैदिक सनातन धर्मको आधारभूत सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ, आधार स्तम्भ भनेको वेद र त्यही वेदलाई हाम्रै प्राचीन आर्य परम्परा, आर्ष परम्पराका ठुला ठुला महानुभाव विद्वानहरूले के भनेर भन्नुहुन्छ भन्दा वेदोखिलो धर्म मूलम। यो जो हाम्रो धर्म हो, हाम्रो जो दायित्व हो, हामीले के गर्ने र के नगर्ने भन्ने जो हाम्रो व्यवस्था हो, त्यसको वास्तवमा सबैभन्दा महत्त्वपूर्ण रूपमा, विशद रूपमा वेदमा चर्चा गरिएको छ। अब त्यो वेद शब्दको अर्थ वास्तवमा ज्ञान हुन्छ। विद धातु हो भनेर विद भन्ने एउटा धातु हुन्छ, शब्दको संरचना गर्ने एउटा मूल रूप हुन्छ। त्यो विदबाट त्यसलाई चाहिँ व्याकरणका दृष्टिले शुद्ध गरेर वेद भन्ने शब्द बनाइएको छ। वेदको अभिप्राय ज्ञानवान हुनु, ज्ञान प्राप्त गर्नु भन्ने बुझिन्छ। अब यसरी वेदका विषयमा चर्चा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चारवटा वेदहरू हाम्रो धर्मशास्त्र अनुसार निर्णय गरिएको छ। चारवटा वेदका चार अङ्ग अथवा भाग छन् र तिनीका विभिन्न शाखाहरू गरेर धेरै शाखाहरू छन्, जसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको वेदमा पहिलो ऋग्वेद, दोस्रो यजुर्वेद, तेस्रो सामवेद र चौथो अथर्ववेदका रूपमा यसरी चारवटा वेदलाई विभाजन गरिएको छ। वेदमा वास्तवमा वर्णन गरेका कैयौँ कुराहरू हामीहरूले सामान्य रूपमा बुझ्न नसक्ने हुँदाखेरि त्यसलाई विशद रूपमा व्याख्या गरिएका, खास गरी कसरी व्याख्या गरिएको छ भन्दा वेद 6वटा अङ्गले युक्त वेदलाई अध्ययन गर्नु र त्यो वेद अध्ययन गरेर वेदलाई सम्झिनका लागि व्याकरण इत्यादिको आवश्यकता पर्दछ र वेदमा वर्णन गरिएका क्रियाकलापहरू कसरी गर्ने भन्ने त्यो समयको जानकारीका लागि ज्योतिषशास्त्रको आवश्यकता हुन्छ र वेदको उच्चारण कसरी गर्ने भन्दाखेरि त्यसको लागि शिक्षा र छन्दको आवश्यकता पर्दछ। यसरी त्यसपछि वेदमा चाहिँ नि यज्ञ विधि कसरी सम्पादन गर्ने, किन भन्दा सबैभन्दा उत्तम कर्म भनेको चाहिँ नि यज्ञ नै सबैभन्दा सर्वोत्कृष्ट उत्कृष्ट कर्म हाम्रो धर्मशास्त्रले बताइरहेको छ। र अब त्यो धर्मशास्त्र अनुसार हामीहरूले के कसरी गर्ने, हाम्रो के दायित्व हो, हाम्रो कस्तो परम्परा हुनुपर्नेछ भन्ने कुराहरूका विभिन्न ग्रन्थहरूमा वर्णन गरिएको छ, जसमा सबैभन्दा पहिला हामी 4 आश्रममा बस्ने गर्दछौँ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, त्यसपछि सन्यास आश्रम। ब्रह्मचर्य आश्रम जन्मदेखि लिएर 25 वर्षसम्म शतायु 100 वर्षको आयुको कल्पना गरिएको छ। शतं जीवेम शरदः भनेर हाम्रो वेदादि मन्त्रहरूमा भन्ने गरिएको छ। त 100 वर्षको पूर्णायु मानेर सिक्ने उमेरलाई ब्रह्मचर्य आश्रम भनेर भनिन्छ। खास गरी जन्मदेखि लिएर 25 वर्षको उमेरसम्म हामीहरूले नयाँ नयाँ विभिन्न कुराहरू सिक्नुपर्ने हुन्छ। त्यो सिक्ने अवस्था चाहिँ नि ब्रह्मचर्य आश्रमका रूपमा जानिन्छ र त्यसपछि सिकेका कुरालाई सही तरिकाले प्रयोग गर्नका लागि गृहस्थ आश्रममा जानुपर्ने हुन्छ। गृहस्थ आश्रम 25 वर्षदेखि लिएर 50 वर्षसम्मको उमेरलाई चाहिँ नि गृहस्थ आश्रमका रूपमा चित्रण गरिएको छ। त्यसपछि आफ्नो दायित्वलाई बिस्तारै आफ्नो नयाँ सन्ततिलाई चाहिँ नि हस्तान्तरण गर्ने जो समय हो त्यसलाई वानप्रस्थ भनेर पनि भनिन्छ। अर्थात् वनतिर, आश्रमतिर साधनाका निमित्त र आफ्नो दायित्व हस्तान्तरण गर्नका निमित्त आफू जिम्मेदारीबाट मुक्ति हुनको लागि वानप्रस्थ आश्रममा प्रवेश गरिन्छ र त्यसपछि अन्तिम समय
75 वर्ष काटिसकेपछि सन्यास आश्रममा जाने यो 4 आश्रम व्यवस्था अनुसारको हाम्रो नियम हो। अब यही नियमलाई कसरी ब्रह्मचर्य आश्रममा, गृहस्थ आश्रममा कसरी जीवन आरम्भ गर्ने यसका विषयमा विभिन्न गृहसूत्र भन्ने, जस्तै हामीहरू यो खास गरी नेपालमा र भारतको उत्तर र पूर्व भागमा शुक्ल यजुर्वेद माध्यन्दिन शाखाका विभिन्न प्रक्रियाहरू, परम्पराहरू, कार्य गर्ने शैलीहरूको चाहिँ नि शुक्ल यजुर्वेद माध्यन्दिन शाखालाई आधार मानेर गर्ने गर्दछौँ। त्यसरी शुक्ल यजुर्वेदीय परम्परालाई आत्मसात गर्दाखेरि त्यसका जो नियमहरू हुन्, कसरी कसरी गर्ने, संस्कारहरू के हुन्, गर्भाधानदेखि लिएर मृत्यु पर्यन्त 16वटा संस्कार प्रमुख मानिएका छन्। तिनलाई हामीहरूले 16 संस्कार भन्ने गर्दछौँ। ती संस्कारहरू कसरी गर्ने भन्ने कुराहरू हामीहरूले चाहिँ नि गृहसूत्रका माध्यमबाट पाउने गर्दछौँ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण गृहसूत्र पारस्कर गृहसूत्र भनेर जानिन्छ। पारस्कर गृहसूत्र अनुसार विवाह कालदेखि गर्भाधानदेखि लिएर मृत्यु पर्यन्तका संस्कारहरू गर्ने विधि, संस्कारको चाहिँ का लागि आवश्यक पर्ने मुहुर्तहरू र त्यसका चाहिँ नियमहरू इत्यादिको वर्णन पारस्कर गृहसूत्रमा गरिएको छ। त्यस्तै अब ऋग्वेद परम्परालाई मान्ने तिनीहरूका लागि आश्वलायन गृहसूत्र छ। त्यस्तै अन्य वेदको परम्परालाई मान्ने वैदिक विधिलाई आत्मसात गर्नका लागि विभिन्न अलग अलग किसिमका गृहसूत्रहरू निर्माण गरिएको छ। अब त्यो गृहसूत्र अनुसार वास्तवमा हाम्रो जीवन कसरी संस्कारित गर्ने भन्ने कुराहरू हामीले बुझ्ने गर्दछौँ। अब त्यसपछि ठिक छ, यो त जीवन शैली कसरी सञ्चालन गर्ने भन्ने कुराहरूलाई हामीहरूले गृहसूत्रका माध्यमबाट बुझ्ने भयो भने हाम्रा आफ्ना दायित्व हुन्छन्। ती दायित्वहरूलाई कसरी गर्ने, हाम्रो के दायित्व हो, हामीले त्यसको चाहिँ कसरी पालना गर्नुपर्छ भन्ने कुराहरू हामीले स्मृति ग्रन्थहरूबाट प्राप्त गर्दछौँ। जसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्मृति ग्रन्थमा मनुस्मृति, याज्ञवल्क्य स्मृति इत्यादि छ। यिनीहरूले पनि हामीहरूको उपनयनको काल, कहिले उपनयन गर्ने, कहिले वेदारम्भ गर्ने, कहिले सन्तान इत्यादिको लागि विवाह इत्यादि सम्बन्ध स्थापित गर्ने भन्ने कुराहरू चाहिँ नि हामीहरूले स्मृति ग्रन्थहरूबाट प्राप्त गर्दछौँ। यसरी हेर्दाखेरि वास्तवमा स्मृति ग्रन्थ हिन्दू धर्मको, वैदिक सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण पक्ष कानुन व्यवस्था हो। नियम, कसरी नियमलाई पालना गर्ने भन्ने कुराहरू हामीहरूले स्मृति ग्रन्थबाट प्राप्त गर्दछौँ। त्यसपछि ईश्वर आराधना, ईश्वरको प्राप्तिका माध्यम के हुन् भन्ने कुराहरू हामीले उपनिषदादि ग्रन्थहरूबाट प्राप्त गर्ने गर्दछौँ। आखिर यी सबैको सोर्स भनेको सबैभन्दा महत्त्वपूर्ण सोर्स वेद नै हो। सामान्यतया वेदका धेरै मन्त्रहरूको हामीहरूले धेरै अर्थ नबुझौँला, तर पनि केही महत्त्वपूर्ण अर्थ, जस्तै उदाहरणका लागि भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवाग्मुषस्तनूभिर्व्यसेम हि देवहितं यदायुः भनेर वेद मन्त्रले भन्छ। जबसम्म मेरो आयु रहन्छ, यदायुः भनेको जबसम्म मेरो आयु रहन्छ तबसम्म भद्रं कर्णेभिः शृणुयाम, मेरा कानले हमेशा राम्रा राम्रा कल्याणकारी वाक्यहरूको नै श्रवण गरोस्। भद्रं पश्येमाक्षभिर्यजत्राः, मेरा आँखाहरूले सधैँ राम्रो देखोस्, नराम्रा कुराहरू कहिले पनि देख्न नपरोस् इत्यादि हाम्रा चाहिँ नि वेद मन्त्रहरूका चाहिँ प्रमुख ध्येय हुन्। त्यस्तै सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भनेर पनि हाम्रै वेदमा भनिएको छ। अभिप्राय के, सहना भवतु, हामीहरू जे पनि गरौँ सबै मिलेर गरौँ। कसैले एक्लै गरेर कुनै पनि कार्य सम्पन्न हुँदैन, त्यसो हुँदाखेरि सबै मिलेर गरौँ। सहना भवतु सहनौ भुनक्तु, र खानपिन गर्दाखेरि पनि सबै मिलेर खाउँ। एक्लै खानी, एक्लै लोकी छिपी गरेर खानी त्यस्तो होइन, सबै मिलेर खाउँ। सहवीर्यं करवावहै, र हाम्रो जो पुरुषार्थ हो, हामीले गर्ने जो परिश्रम हो, ती सबै मिलेर गरौँ। सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु, र तेजस्वी भएर हामीहरूले राम्रा कुराहरू अधीतमस्तु सिकौँ। मा विद्विषावहै, हामीहरू एक आपसमा कसैसँग पनि बैर नगरौँ, कसैसँग दुश्मनी नगरौँ, कसैसँग कलह नगरौँ। यस्ता चाहिँ नि हाम्रा आर्ष वाक्यहरू हाम्रा वेदबाट प्राप्त हुने गर्दछन्। यसरी हेर्दाखेरि हामीहरूले वेदका
महत्त्वपूर्ण पक्षहरू जसले चाहिँ नि हाम्रो नैतिक जीवन, हाम्रो आदर्श जीवन र जीवनशैलीलाई व्यवस्थित गर्ने सबैभन्दा ठुलो भूमिका खेलेको हाम्रा वेदहरूले वेदहरूका माध्यमबाट जान्न सक्छौँ।